संसारभर विकासको रफ्तार चलेको छ विश्वका विकसित राष्ट्रहरू बीच एकले अर्कोलाई उछिन्ने गरी विकासको होडबाजी चलेको छ त्यतिले मात्र नपुगेर विभिन्न ग्रहहरूमा पाइला टेक्दै ती ग्रहहरूमा आफ्नो अधिपत्य जमाइरहेका छन् तर हाम्रो देशमा विकासको अपार सम्भावना भएर पनि नेपाल गरीब मुलुकको दर्जाबाट माथि उक्लन सकेको छैन नेपाली जनताले विकास र स्थायित्व बाहेक चाहेको केही छैन तर किन नेपाली जनताको आर्थिक विकास र समृद्धिको चाहना पूरा हुन सकेन यो प्रश्न हरेक दिन पेचिलो बन्दै गएको छ नेपालमा के छैन जलस्रोत छ तेलदेखि फलाम खानी भएको पुष्टि भइसकेको छ मानव रोपे मुरी फल्ने माटो नेपालमै छ हिमाल पहाड़ तराई मधेश यत्र तत्र हामीसँग थरी थरीका जमिन छन् हामीसँग झलझल झल्कने हिमाल छन् उर्लेर बग्ने नदीनाला छन् जैविक विविधता र, र जडीबुटीले भरिपूर्ण पहाड़ छन् विशिष्ट खालको जलवायु छ यति हुँदाहुँदै पनि हामी विश्वका गरिब राष्ट्रहरूको सूचीमा अग्र स्थानमा छौ देश विकासमा आमूल परिवर्तन आउन सकेको छैन वर्षा आयो कि पहाडमा पहिरोले मार्छ तराईमा डुबानले शीत लहरले अकालमा ज्यान गुमाइरहेका जनता बगेर पु डुबेर पिल्सिएर मरिरहेका छन् तर शासक वर्ग भने खोक्रो विकासको आकाडा प्रस्तुत गरेर थाकेका छैनन् सरकारले सन् दुई हजार बाइससम्ममा नेपाललाई अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तर उन्नति गर्ने घोषणा गरेको धेरै भयो तर अवस्था नाजुक छ देशमा उत्पादन छैन भएका प्राकृतिक स्रोत साधन सदुपयोग गर्न नसक्दा नेपाल यति विघ्न गरिब हुनुपर्ने अवस्था छ विद्यमान गरिबी उन्मूलन होस् भनेर पटक आन्दोलन भए कति नेपालीहरूले ज्यान दिए तर विकासले गति लिन सकेन मुलुकको विकास र स्थायित्वको जिम्मा लिएर सिंहदरबारलाई गन्तव्य बनाएकाहरूले नेपाली जनतालाई झन गरिब बनाएका छन् जनतालाई ढाट्ने क्रम निरन्तर छ तीस चालिस वर्षसम्म पटक पटक असफल भइसकेका व्यक्तिहरूकै वरिपरि आज पनि मुलुकको राजनीति रहेको छ शासन प्रणाली मात्रै परिवर्तन भयो तर मुलुकको नेतृत्व गर्ने व्यक्ति र प्रवृत्ति बदलिएको छैन देशी विदेशीहरूको चलखेल मौलाएको हाम्रो देशमा अस्थिरताले झन् स्थायित्व ग्रहण गर्दै गएको छ मुलुक गरिब हुनुमा राजनीतिक क्षेत्रको अकर्मण्यता प्रमुख कारण हो नेताहरूले राजनीतिलाई पेशा बनाएकै कारण सबै दलका नेताहरूले नाफा मात्रै खोज्ने गरेका छन् जसको कारण देश विधिको शासनबाट होइन माफियाहरूबाट चलिरहेको छ नेपालले अहिले जति विकास गरेको छ त्यो पनि आफ्नै बलबुतामा भएको भन्न सक्ने अवस्था छैन विदेशीको सहयोग र अनुदानको भरमा भएको विकासमा नेताहरूले ठूलो परिवर्तन देखेका छन् राजनीतिक चाकरी गर्ने बुद्धिजीवीको संख्या उल्लेख्य छ हात थाप्ने बानीले विश्वमा नेपाललाई भिखारी सरह देखाइरहेका नेताहरूले खाडीबाट पठाएको रेमिट्यान्समा गर्व गरिरहेका छन् देशमा उद्योग छैन भित्रैदेखि केही गरौं भन्ने उद्योगी व्यवसायीहरू राजनीतिक टीका लगाएर दलाली गर्ने नाम मात्रैका उद्योगीहरूको छायामा छन् आय स्रोत नभएपछि तीन तीन तहको सरकारले मनलाग्दी ढंगले कर बढाएको छ नेपाली जनताको टाउकोमा ऋणको भार थुपार्दै गएका समकालीन नेताहरूले विकासको क्रान्तिलाई नेतृत्व गर्न सक्दैनन् भन्ने कुरा पुष्टि भइसकेको छ अर्कोतर्फ सरकारी सम्पत्तिको चरम दुरुपयोग भइरहेको छ नेताहरू पेट दुख्दा पनि राज्यको खर्चमा विदेशमा उपचार गर्न गइरहेका छन् नेतामा नेता, नेता हुनुको धङधी मात्र छ नेता भएपछि जे पनि गर्न पाइन्छ भन्ने मनोविज्ञान छ अझ जघन्य अपराधमा लागेका अपराध कर्म गर्नेहरूलाई नेताहरूकै संरक्षण मिलिरहेको छ राजनीति गरेर जीविका चलाउनेहरू मध्ये अधिकांश नेताहरू भ्रष्ट प्रमाणित हुन सक्ने थुप्रै आधारहरू छन् तर अदालतदेखि अख्तियारसम्मको व्यथित र सेटिङले भ्रष्टहरूलाई कार्यवाही गर्न गाउँ गाउँमा सांसद र मन्त्री छन् देश स्थानीय तहदेखि प्रदेश सरकार, सरकार र केन्द्र सरकारसम्मका जनप्रतिनिधि र मन्त्री धान्न नसक्ने अवस्थामा छ देशमा केही विद्वान नेता नभएको होइन तर उनीहरूको प्रयास सफल हुन सकिरहेको छैन हाम्रो विकासको शैली प्रक्रियामुखी तथा परम्परागत छ ऐन कानूनले नतिजालाई भन्दा प्रक्रियालाई जोड दिएको पाइन्छ जुन प्रक्रिया निकै झन्झटिलो छ युरोपकै विकासको इतिहास हेर्ने हो भने त्यहाँ पहिले कृषि क्रान्ति भएर पछि मात्र औद्योगिक क्रान्ति भएको हो तर नेपाल कसरी आत्मनिर्भर हुन सक्छ बजार ग्यारेन्टी कसरी गर्ने देशमा कस्ता उद्योग व्यवसाय चलाउने कस्तो प्रोत्साहन आवश्यक छ उत्पादन लाई कसरी प्रवर्धन गर्ने भन्नेमा कसैको ध्यान जान सकेको छैन सीमित दलाल र माफिया समक्ष मुलुकको नेतृत्वकर्ताहरू नै निरीह हुनुपर्ने अवस्था छ समग्रमा राज्यका हरेक क्षेत्रमा राजनीति हाबी भएको छ देशमा विकासको होड हुनुपर्नेमा नेतृत्व तहमा कसरी अरूलाई पछारेर फाइदा लिन सकिन्छ भन्ने चिन्ता रहेकै कारण यत्रतत्र भ्रष्टाचार व्याप्त छ जसका कारण अहिलेको पुस्ताले विकसित नेपाल देख्न पाउला त भन्ने प्रश्न गम्भीर रूपमा तेर्छिएको छ Mountain Television SD, Rajnitik Bureau.